तपाईँ दलालीकरण गर्दै हुनुहुन्छ। गगन थापाको नजरमा पर्नका लागि यो पत्रकार ठिक रहेछ, मेरो सपोर्ट गर्दो रहेछ भनाउनका लागि आज गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू सही छन्, जनार्दन शर्माहरू ठिक छन् भन्नुहुन्छ तपाईँ। तिनीहरू सभापति बनुन् न त, हामी समर्थन गर्छौँ। हिम्मत छ, प्रधानमन्त्री बन्ने ल्याकत राख्नु परेन, हैसियत राख्नु परेन, भारतसँग 1 to 1 वार्ता गर्न सक्ने सामर्थ्य राख्नु परेन। आवश्यक पर्यो भने के गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू सिमानामा सिपाही बन्न तयार छन्? एमसीसी को विरुद्धमा चाहिँ आफ्नो जीवन त्याग्न तयार छन्? गफ हान्ने तिनीहरूले युवाको ठेक्का लिने ठेकादारी प्रथाको हामी विरोध गर्छौँ। यो ठेकादारी प्रथा हामी चाहदैनौँ। केही होइन, तिनीहरू गुलाम हुन्, तिनीहरू दास हुन्, तिनीहरू भक्त हुन्, तिनीहरू झोले हुन्, तिनीहरू यस्म्यान हुन्। देश तिनीहरूले नै बिगाडिरहेछन्। युवाको नाममा कलङ्क हुन् तिनीहरू। दासहरूको किनबेच हुन्थ्यो, त्यस्तै किनबेच हुने दासहरू हुन् यिनीहरू। कोही देउबाका वफादार मालिक कुत्ताहरू, कोही चाहिँ माधव नेपालका, कोही चाहिँ केपी ओलीका, कोही उता गएर पल्तिर प्रचण्डजीका, त्यस्तै उपेन्द्र यादवका पनि होलान्। जनताले तिरेको करबाट मोजमस्ती गर्न मिल्दैन। यहीँनिर छ लैनचौरमा छ भारतीय दूतावास। नेपालको परराष्ट्र मन्त्रालयको सचिवले हुन्छ कि कसले हुन्छ चिठी काट्नु पर्दैन? भारतीय दूतावासले भारत सरकारलाई जानकारी दिनु पर्दैन? उल्टै एसएसबीले हामीले तुन काटेका छैनौँ भनेर भन्छ अरे। त्यहीँ छन् अर्को देख्ने मान्छे, उनले प्रष्ट रूपमा देखिसकेका छन् तुन काटेकै हो भनेर। अनि इन्टरनेसनल मापदण्ड अनुसार, इन्टरनेसनल पोलिसी अनुसार कहाँ उजुरी हाल्नुपर्ने हो, अन्तर्राष्ट्रिय अदालतमा निवेदन लेख्नुपर्ने हो कि त्यो प्रक्रिया त गर्नुपर्छ नि त। नागरिकको जीवनसँग उनीहरू कति सजिलै तरिकाले खेलिरहेका छन्, कति सस्तो ठानिरहेका छन् भन्ने यहाँबाट थाहा हुन्छ। हाम्रो देशको नागरिक जसरी महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलले बगायो, त्यसको विरुद्धमा हामी अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ भनेर भन्न सक्यो त बालुवाटारले? अब के छ, केपी ओली 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, देउबाको यो 5औं टर्न हो, प्रचण्ड 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो। के निकास दिने उहाँहरूले? के चाहिँ दिनुभयो त अहिलेसम्म निकास? नेपाली जनताको मतमाथि विश्वास गर्नुभन्दा पनि विदेशी प्रभुहरूको भक्तिभाव गरेर, गुणगान गाएर, पूजापाठ गरेर, पाउ मलेर सत्तामा पुगेकाहरूलाई आफ्नो देशको जनताको माया लाग्दैन। उनीहरू दलाल हुन्, उनीहरू दलालीकरणको बाटोमा अगाडि बढिरहेका छन्। दलाल र तस्करहरू जुन छन् तिनीहरू फटाहाहरू हुन्, तिनीहरू गुन्डाहरू हुन्। नरेन्द्र मोदीलाई धुल चटाउने गरी, नरेन्द्र मोदीको मुटु काँप्ने गरी, भारतीय विस्तारवादको चाहिँ एउटा रवैयालाई चाहिँ तह लगाउने गरी चाहिँ एउटा चाहिँ रणनीति, एउटा भारतप्रतिको नियम नीति चाहिँ नेपाल सरकारले, नेपालको युवाले बनाउन आवश्यक छ। नेपालको युवा विद्रोह गर्न सक्छन्, नेपालको युवा अध्ययनशील छन्, नेपालको युवा सत्ता परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दछन्। नेपालको युवा गुलाम मात्रै छैनन्, नेपालको युवा पार्टीको झण्डा मात्रै बोक्दैनन्, राष्ट्रिय झण्डा पनि बोक्छन्। आवश्यक पर्यो भने हामी सिपाही बन्न तयार छौँ, सिमानामा जङ्गे पिलर बन्न तयार छौँ। भारतसँग वार्ता हो भने वार्ता, युद्ध हो भने युद्धद्वारा समस्याको समाधान गर्न सक्षम छौँ हामी भनेर भनिरहेका छौँ त। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। पछिल्लो समयमा देशको सिमाना मिचिएको ठाउँ र महाकालीदेखि वारी आउने क्रममा भारतीय एसएसपीले एकजना नेपालीको तुन काटेर, नेपाली अहिलेसम्म बेपत्ता छन् र नेपाल सरकारको गृह मन्त्रालयबाट आज हेलिकप्टर लगेर बुकिङ गरेर हेलिकप्टर त्यहाँ गएको छ। यी सम्पूर्ण कुरालाई भारतमा नेपालीले यसरी अकालमै ज्यान गुमाउनु, भारतीय प्रहरीबाट यसरी दमन शोषित नेपाली कहिलेसम्म भन्ने यावत कुरालाई समेटेर कुराकानी गरेछौँ। यो कुरालाई हजुरले कसरी निहालेर हेर्नुभयो? त्यो त अब तपाईँले एकचोटि प्रधानमन्त्रीलाई सोध्न पनि जानु पर्यो होइन? अनि तपाईँ एकजना युवा मैले भन्दैछु पहिलो कुरा त उहाँहरूलाई पनि सोध्न जानु पर्यो। भारतीय एसएसबीले, सीमा सुरक्षा बलका 2 जना जवानले फलाम काट्ने आरा ल्याएर तुइन तरिरहेका, महाकाली नदीमाथि तुइन तरिरहेका जयसिंह धामी जो छन्, वारी पुग्नै लागेका थिए। त्यो बेला तुइन काटेर चाहिँ उर्लेको महाकालीमा चाहिँ बगाइयो। अहिलेसम्म बेपत्ता हुनुहुन्छ। यद्यपि उहाँका आफन्तहरूले त्यो ठाउँमा गएर कुसको त्यो बनाएर दाह संस्कार गरिसक्नुभयो। यो चाहिँ घटना दार्चुला जिल्लाको, जहाँ लिपुलेक, लिम्पियाधुरा र कालापानी पनि पर्दछ। र नेपालको नागरिकले छिमेकीबाट यस्तो किसिमको थिचोमिचो कहिलेसम्म सहने? नेपाल सरकार किन मौन? राजनीतिक दलका नेताहरू किन मौन? होइन, अनि एकजना पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ के भन्दै हुनुहुन्थ्यो भने केपी ओली तुइन त सबै यहाँ विस्थापित भइसक्यो, हटिसके, नेपालमा तुइन नै छैन भन्नुहुन्थ्यो। यो देशको राजनीतिक दलका नेताहरू, इलिट वर्गहरू, उच्च ओहदामा बसेका मान्छेहरूले कसरी झुटो बोल्दा रहेछन् भन्ने कुरा एउटा ज्वलन्त उदाहरण हो। त्यसकारण हामीले स्पष्ट रूपमा भनेका छौँ,
हाम्रो देशको राष्ट्रिय अस्मितामाथि प्रहार हुने गरी, हाम्रो देशको सार्वभौम सत्तामाथि प्रहार हुने गरी हाम्रा नागरिकहरूको जीवनलाई चाहिँ सामान्य मान्ने गरी भारतले गर्ने अतिक्रमणको मुखतोड जवाब दिन आवश्यक छ, खुलेर विरोध गर्न आवश्यक छ। होइन, पहिलो कुरा हामीले बलियो हुनु पर्यो। भ्रष्टाचार घटाएर भ्रष्टाचार गर्ने रकमले सिमानामा पिल्लर लगाउने हो कि तुन विस्थापन गरेर पुल बनाउने हो कि राष्ट्रियता बलियो बनाउने हो कि, त्यो कुरा त सोच्नु पर्यो नि त। त्यसकारण जुन विस्तारवादी नीति हेपाहा प्रवृत्ति भारतले लिएको छ यो खेदजनक छ। एउटा स्वाधीन स्वाभिमान नेपाली युवाले यो कुरा एक्सेप्ट गर्न, स्वीकार्न, सहन सक्दैन। विशेष गरी सरकारले यसमा कूटनीति पहल चाल्न छोडेर अहिले हेलिकप्टर बुकिङ गरेर हिजो धनगढी थियो, आज दार्चुला गएका छन्। कि मजाक गर्न गएको? यी सम्पूर्ण कुरालाई कसरी हेर्नु भएको छ? हेलिकप्टरमा परिवार रुइरहेका छन्, हेलिकप्टरमा पहल चालेर सहयोग गर्न गएको? एसएफसीलाई कारबाही गरेर छोडेर हेलिकप्टर चढेर आज दार्चुला गएको। हामीले स्पष्ट भनिसक्यौँ, जनताले तिरेको करबाट मोजमस्ती गर्न मिल्दैन। यहीँनिर छ लैनचौरमा छ भारतीय दूतावास। नेपालको परराष्ट्र मन्त्रालयको सचिवले हुन्छ कि कसले हुन्छ, चिठी काट्नु पर्दैन? भारतीय दूतावासले भारत सरकारलाई जानकारी दिनु पर्दैन? उल्टै एसएसबीले हामीले तुन काटेका छैनौँ भनेर भन्छ अरे। त्यहीँ छन् अर्को देख्ने मान्छे, उनले प्रष्ट रूपमा देखिसकेका छन् तुन काटेकै हो भनेर। अनि इन्टरनेसनल मापदण्ड अनुसार, इन्टरनेसनल पोलिसी अनुसार कहाँ उजुरी हाल्नुपर्ने हो, अन्तर्राष्ट्रिय अदालतमा निवेदन लेख्नुपर्ने हो कि त्यो प्रक्रिया त गर्नुपर्थ्यो नि त। नागरिकको जीवनसँग उनीहरू कति सजिलै तरिकाले खेलिरहेका छन्, कति सस्तो ठानिरहेका छन् भन्ने यहाँबाट थाहा हुन्छ। त्यहाँका सिडिओ होला दार्चुला जिल्लाका, त्यहाँका चाहिँ राजनीतिक दलका नेताहरू होलान्, त्यहाँका कर्मचारीहरू होलान्, प्रहरी प्रशासन होला। त्यहाँ स्थलगत अध्ययन निरीक्षण गर्न सकिन्थ्यो नि, होइन? अब के चाहिँ त्यो तथ्य निकाल्ने त हेलिकप्टर चार्टर गरेर गएर जनताको पैसाबाट। त्यसकारण सिधा भन्न सक्नुपर्थ्यो नेपालको प्रधानमन्त्री स्तरबाट विज्ञप्ति आउनु पर्थ्यो, नेपाल सरकारबाट। नेपाल सरकार आपत्ति प्रकट गर्दछ, नेपाल सरकार स्वतन्त्र छानबिनको माग गर्दछ। हाम्रो देशको नागरिक जसरी महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलले बगायो त्यसको विरुद्धमा हामी अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ भनेर भन्न सक्यो त बालुवाटारले? भन्न सकेन। त्यसकारण सरकार जनताप्रति उत्तरदायी छैन। अब तपाईँ हामी जतिको युवाहरूले स्वतन्त्र तरिकाले एउटा देशलाई मुटुमा राखेर देशको सार्वभौम सत्तालाई अङ्गीकार गरेर स्वीकारेर मुलुकको नेसनालिटी, मुलुकको चाहिँ सिमाना जोगाउनका लागि, राष्ट्रियतालाई बलियो बनाउनका लागि चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ पहल गर्नुपर्छ। सरकार त कोही चाहिँ भारतको इसारामा चल्छन्, होइन? सरकार चलाउने मान्छेहरू कोही चाइनाको इसारामा चल्छन्, कोही चाहिँ तपाईँको चाहिने अमेरिकाको इसारामा चल्छन्। विदेशी शक्तिको गुलाम भएर, विदेशीको आशीर्वाद पाएर नेपाली जनतामाथि विश्वास गर्नुभन्दा पनि, नेपाली जनताको मतमाथि विश्वास गर्नुभन्दा पनि विदेशी प्रभुहरूको भक्तिभाव गरेर, गुणगान गाएर, पूजापाठ गरेर, पाउ मलेर सत्तामा पुगेकाहरूलाई आफ्नो देशको जनताको माया लाग्दैन। उनीहरू दलाल हुन्, उनीहरू दलालीकरणको बाटोमा अगाडि बढिरहेका छन्। दलाल र तस्करहरू जुन छन् तिनीहरू फटाहाहरू हुन्, तिनीहरू गुन्डाहरू हुन्। र नेपालको युवाले यो कुरा बुझ्न आवश्यक छ कि यदि भारतले यो किसिमको हेपाहा प्रवृत्ति देखाइरह्यो भने, हामीले बार बार भनेका छौँ 18 वर्षदेखि 22 वर्षका हरेक युवालाई अब सैन्य ट्रेनिङ दिन आवश्यक छ। 1 वर्ष 2 वर्ष 3 वर्ष गऱ्यो भने सम्भव छ नि। म्याथ पढाउन सम्भव हुने, साइन्स पढाउन सम्भव हुने, दिनमा 2 घन्टा 10 देखि 10 to 4 छ भने क्लासको टाइम, होइन? 5 घन्टा 4 घन्टा तपाईँको चाहिँ कलेजको टाइम छ भने त्यसमा 1 घन्टा 2 घन्टा प्रत्येक दिन एक्सर्साइज, हतियार ट्रेनिङ, सैन्य ट्रेनिङ थपेर दिँदा के फरक पर्छ? राज्यले पोलिसी बनाउनु पर्यो नि त। अनि कि त यस्तै किसिमको हेपा प्रवृत्ति सहनु पर्यो, योभन्दा अगाडि चुप बस्नु पर्यो, मौन बस्नु पर्यो? होइन भने सैन्य ट्रेनिङ दिउँ युवाहरूलाई, एउटा इन्टरनेसनल हाम्रो फरेन पोलिसी निर्माण गरौँ र भारतीय विस्तारवादको विरुद्धमा सशक्त नरेन्द्र मोदीलाई धुल चटाउने गरी, नरेन्द्र मोदीको मुटु काँप्ने गरी, भारतीय विस्तारवादको चाहिँ एउटा रवैयालाई चाहिँ तह लगाउने गरी चाहिँ एउटा चाहिँ रणनीति, एउटा भारतप्रतिको नियम नीति चाहिँ नेपाल सरकारले, नेपालको युवाले बनाउन आवश्यक छ। यो सुतेको सरकारलाई युवाले कहिलेसम्म जगाउन सक्छ होला? ठ्याक्कै आधा घन्टामा भात पाक्छ भने जसरी, होइन? यसै हुन्छ भन्न सकिन्न। हिजोभन्दा आज इम्प्रुभमेन्ट भएको छ, सुधार भएको छ। हिजोभन्दा आज युवाहरू सचेत छन्। हिजोभन्दा आज युवाहरू राजनीतिक दलका झन्डा बोक्न छोडेर राष्ट्रिय झन्डा बोकिरहेका छन् र यो क्रम घट्दैन, बढ्छ। इट्स योर टर्न बालुवाटार। अब हट्ने। केपी ओली जसरी बालुवाटारबाट गलत्याइए, आउट गए, उनको लोकप्रियताको ग्राफ वात्तै बढ्यो। यदि सत्ता अहिलेको बालुवाटार जनताप्रति उत्तरदायी भएन भने यो ठाउँ चाहिँ अब चाहिँ बालुवाटार कुन आउँछ। र नेपालको युवाले बालुवाटारलाई सक्ने
बालुवाटारलाई परास्त गर्ने, बालुवाटारको नस्लीय चिन्तनलाई इलिट वर्ग, सम्भ्रान्त वर्गका महामहिम आफूलाई ठान्नेहरू र नेपालको ठेक्का लिएर हामी बसेका छौँ, राजनीतिक दलको ठेक्का हामीले लिएका छौँ, युवाको ठेक्का लिएका छौँ भन्ने, तर युवाको निकास र युवाको विकासका लागि, राष्ट्रियता डेभलपमेन्टको लागि केही पनि काम नगर्नेका विरुद्धमा नेपाली युवा जाइ लाग्न सक्ने सामर्थ्य राख्दछन्। सुकिया सरकारलाई जगाउँछु भन्नुहुन्थ्यो तपाईँहरूको जमातले यो भन्दा केही दिनमा, तर अहिलेसम्म त सरकार उठेको छैन जस्तो लाग्यो। उठेन भने अब त विस्थापित गरिन्छ। हामी पुरानो सत्ताको अन्त्य खोजिरहेका छौँ, पुरानो भ्रष्ट सत्ताको भ्रष्टीकरणको बाटोमा गएको, विदेशी साम्राज्यवादका अगाडि, विदेशी विस्तारवादका अगाडि लम्पसार पढ्ने, घुँडा टोक्ने, जी हजुरी गर्ने, आफ्नो टोपी नै पैतारामा राख्ने र जनतालाई ठग्ने, जनताको देशको विकास नगर्ने, जनताका इच्छा र चाहना नबुझ्नेहरूका विरुद्धमा चाहिँ हामी सशक्त तरिकाले लाग्छौँ। त्यस्तो सरकारलाई विस्थापित गरेर युवा चेत, विद्रोह चेत, एउटा चाहिँ डेभलपमेन्टको चेतले ओतप्रेत भएका युवाहरूको चाहिँ जनताको सेवक सहितको सत्ता निर्माण गर्ने बाटोमा नेपालका युवाहरू हिँड्छन्। कहिलेसम्म नेपाली युवाले यसरी भारतको सिमानामा ज्यान गुमाइरहने क्या? कहिलेसम्म भारतको हिपा प्रविधि सहिरहने? त्यो त जबसम्म हामी जाग्दैनौँ, जबसम्म हामी बोल्दैनौँ, जबसम्म हामी विद्रोह गर्ने आँट राख्दैनौँ, जबसम्म भारतसँग हामी युद्ध गर्ने आँट राख्दैनौँ, वैचारिक युद्ध होस् वा तपाईँको फिजिकल युद्ध होस्। कसरी मार्छ? पाकिस्तानका कसैले मार्न सकेका छ? भारतभन्दा कति सानो देश हो? तपाईँ दक्षिण अमेरिकी राष्ट्रहरू हेरौँ त, भेनेजुला, चिली, बोलिभिया, अर्जेन्टिना, ब्राजिलहरूले कसरी संसारको मयौँ भन्ने अमेरिकालाई ठेगाना लगाउँछ? त्यो सामर्थ्य छ होइन, नेपालमा? त्यो त राख्नु पर्यो नि त। सामर्थ्य भन्ने कुरा गड गिफ्टेड दैवीय शक्ति पुरै चाहिँ डिभाइन पावर भने जस्तो थोडी हो। यो त अर्न गर्ने कुरा हो, यो त मेहनत गर्ने कुरा हो। उत्तर कोरियाले के अमेरिकाको अगाडि के हो? कसरी च्यालेन्ज दिन्छ उत्तर कोरियाले? ए अमेरिका त बढी बोलिस् भने तेरो देशमा लन्च हानिदिन्छु, म मिसाइल हानिदिन्छु, रकेट लन्चर प्रहार गरिदिन्छु, चुप बस् त्यहाँ भनेर भन्दैन। अनि पाकिस्तानले हेर्नुहोस् त कसरी भारतलाई मुक्तोड जवाब दिन्छ कि बनी बनाऊ पुरै चाहिँ भगवान शिवले, इन्द्रले स्वर्गबाट आएर त्यो देशलाई पुरै शक्तिशाली बनाइदिया हो र? देशको नेता सही भए, जनता सत्य भए, डेभलपमेन्टमा काम गरे, राष्ट्रिय इन्ट्रेस्टलाई बढावा दिए, हतियारमा बलियो भए, जनताको इच्छा चाहना बुझे, र अब भारत जस्तो चाहिँ एउटा चाहिँ तपाईँको चाहिने विस्तारवादी रणनीति लिने र अर्काको देशमा आक्रमण गर्ने देशलाई चाहिँ प्रहार गरे। ठिक त्यही तरिकाले हामीले सिमानामा यसै गरी मर्दै गर्ने, मर्ता क्या नै कर्ता भन्ने एउटा जुन हिन्दीमा उखान छ नि, नेपालको युवाले चाहिँ जाग्न आवश्यक छ। युनिफिकेसन, एउटा टिम बनाउन सशक्त, जसले सत्ता पनि सम्हालोस्, सिमाना पनि सम्हालोस्। तपाईँ सिमानामा आफै पुगेर आउनु भएको छ, योभन्दा केही महिना अगाडि त्यहाँ भारतीय प्रहरीको दमन पनि तपाईँले राम्रोसँग निहालेर भोग्नु भएको होइन? यी सम्पूर्ण कुराहरू सिमानामा एकछिन जाँदा त त्यो प्रकारको दमन झेल्नुपर्छ, त्यो प्रकारको दमन सहनुपर्छ भने त्यहाँ वर्षौँदेखि, सयौँ वर्षदेखि त्यहाँ बसिरहने आम नेपाली नागरिकहरूले कति पीडा भोग्नु भएको, यसलाई कसरी हेर्नु? सदियौँदेखि सिमानामा जङ्गे पिलर बनेर उभिरहेका हाम्रा दाजुभाइहरूले जसरी सिमाना बचाइराख्नु भएको छ, यातना सहेर, एसएसबीको यातना सहेर, ज्यादती सहेर, दुर्व्यवहार सहेर, उनीहरूको दादागिरी सहेर हाम्रा दाजुभाइहरूले सिमाना बचाइराख्नु भएको छ। तर सिमानामा भोलि पर्खाल लगाउने हो कि हाडेतार लगाउने हो कि अथवा चाहिँ सिपाहीको सङ्ख्या, हाम्रो आर्मीको सङ्ख्या बढाएर परिचालन गर्ने हो कि, त सरकारले पोलिसी बनाउनु पर्यो नि त। र यदि उसले, स्टेटले, गभर्मेन्टले, राज्यले पोलिसी बनाउन सक्दैन भने हामीले भनेका छौँ बालुवाटारमा बस्नुको आवश्यकता छैन, तपाईँहरू छोडिदिनुहोस्। हामी जान्छौँ, युवाहरू जान्छन्, राष्ट्र भावले ओतप्रेत युवाहरू। उहाँहरू त अझै देशलाई निकास दिन्छु भनेर बसिराख्नु। के को निकास दिने हो? उहाँहरूले त पेटको निकास दिने हो, उहाँहरूले त आफ्नो पार्टीलाई निकास दिने हो। आगामी चुनाव कसरी जित्ने, त्यसका लागि पैसा कसरी ल्याउने, चुनाव सुरक्षित कसरी हुने, चुनावमा कसरी जित्ने भन्ने पनि निकास दिने हो। नेपालमा नभएका, हुँदै नभएका, नेपालको राष्ट्रिय हित विपरीत सन्धि सम्झौताहरू गरेर नेपाललाई कसरी बेच्ने भन्ने कुरातर्फ पो उहाँहरू निकास दिन हुनुहुन्छ। अब के छ, केपी ओली 2 चोटि प्रधानमन्त्री भइसक्नु भयो, देउबाको यो 5औं टर्न हो, प्रचण्ड 2 चोटि प्रधानमन्त्री भइसक्नु भयो, के निकास दिने उहाँहरूले? के चाहिँ दिनुभयो त अहिलेसम्म निकास? अब गर्छौँ भन्दै कहिले? अब भने कहिले त गरे भइहाल्यो त। अहिले कहिले केले रोकेको छ त? जयसिंह धामी तुइन काटेर एसएसबीले महाकालीमा बगाइसक्यो, एउटा राष्ट्र के अरे सरकारले विज्ञप्ति निकाल्दैन, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्दैन, नरेन्द्र मोदीलाई फोन गर्न सक्दैन, के चाहिँ गर्ने त? गर्ने भने चाहिँ के, कहाँ, कहिले? गफ हानेर हुन्छ, डराएर हुन्छ? बालुवाटारमा पनि बस्ने, 3 करोड नेपालीको प्रतिनिधि हुँ पनि भन्ने, सत्ता पनि चलाउने, अनि भारतका अगाडि थुरुरुरुरु काँपेर मेरो त सत्ता फालिदिइहाल्छ क्या हो, मैलाई बालुवाटारमा आएर मारिहाल्छ क्या हो भन्ने डरले चाहिँ
चुप बस्ने मौन बस्ने मान्छेलाई सरकार डराउँदैन, सरकार कटिबद्ध भएर काम गर्छ। कसैले के चाहिँ काम गर्यो भने क्या भनिदिनुहोस् न त, भनिदिनु पर्यो नि त। प्रधानमन्त्री गयो त महाकालीमा, हेलिकप्टर ट्विन काटिएको ठाउँमा हेलिकप्टरले फोटो खिचेर हुन्छ? विज्ञप्ति निकालियो त, भारतीय दूतावास समक्ष जानकारी गराइयो। भारतको विदेश मन्त्रालयसँग, विदेश मन्त्रीसँग नेपालको विदेश मन्त्री कोही छ कि, अथवा नियुक्ति नभएको छ भने प्रधानमन्त्री स्तरबाट विदेश सचिव स्तरबाट डाइरेक्ट भयो, प्रधानमन्त्री टु प्रधानमन्त्री कुरा भयो। ओए भारत, तेरा सिपाहीहरूलाई ठेगाना लगा, होइन भने चाहिँ सुताइदिन्छु भन्न सक्यो? राष्ट्रियता भन्ने कुरा सानो ठुलो हुँदैन नि। हाम्रो देशको जयसिंह धामीको ज्यान के त्यत्तिकै अकालमा चाहिँ कुकुर बिरालो मारे जस्तो गर्ने हामीलाई? अनि तपाईँ चाहिँ यहाँ आएर क्यामेरा अगाडि बढेर सरकारले बसेर खतरा गरिरहेछ, यहाँ चाहिँ पुरै चाहिँ गरिसक्यो, यहाँ त सरकारले अब गर्ने भयो, हेलिकप्टर पठाइसक्यो, यो सरकारको पालामा त पुरै सुनका डल्लाहरू आकाशबाट खस्ने भए, जादुको छडी लाएर रातारात नेपाललाई चाहिँ स्वर्ग बनाउने भए भन्ने जस्ता अभिव्यक्तिहरू दिनका लागि चाहिँ क्यामेरा चलाएर हिँड्नु पर्दैन क्या सर? बुझ्नु, तपाईँ हामीले प्रश्न देखाएको छौँ। सरकारले अभिव्यक्ति दिएर हुन्छ? सरकारले त के बनाउँछु भनिसकेको छ नि। देउबा सधैँ डराउने मान्छे हुन् क्या, देउबा सधैँ डराउँछन्। देउबा समस्याको समाधानै होइन क्या, देउबा टेस्टेड मान्छे हुन्, देउबा परीक्षित मान्छे हुन्। परीक्षित समस्याको समाधान भनेको उहाँहरूले हामी सक्दैनौँ भन्नु पऱ्यो क्या। हामी सक्दैनौँ, एउटा युवाहरू तपाईँहरू आउनु पऱ्यो, देश बनाउनु पऱ्यो भन्नु पऱ्यो, अनि हामी पोलिसी बनाउन जान्छौँ। होइन भन्दा हामी खोज्छौँ। हिजोभन्दा आज, आजभन्दा भोलि युवाहरूको पावर शक्तिशाली हुँदै गइसक्यो, बलियो हुँदै गइसक्यो। कसरी भन्नेमा मात्रै सीमित भयो? मान्छे चन्द्रमामा पुग्यो भन्नेमा मात्रै सीमित भएको थियो त भने क्या? मान्छेले राणा हटाउँछु भन्यो, हटायो नि त। कहाँ तिमीहरू राणा शासनको अन्त्य गर्छौ? 104 वर्ष जहानिया शासन हो भन्दै शुक्रराज शास्त्री, दशरथचन्द्र ठाकुर, धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठहरूलाई झुन्ड्याएर मारे होइन? डराए? कसरी कल्पना भयो? कल्पना कसरी भयो भने क्या नेपालको युवालाई के तपाईँले पब्जी खेल्ने, टिकटक चलाउने, विदेश मात्रै जाने भन्ने ठाने तपाईँले? नेपालको युवालाई होच्याउने तपाईँले? नेपालको युवालाई के कार्यकर्ता मात्रै छन्, दास मात्रै छन्, गुलाम मात्रै छन् भन्न खोजे हो? स्वाधीन युवाहरू छैनन्, राष्ट्रभक्ति युवाहरू छैनन्, परिवर्तनकामी युवाहरू छैनन्? छन्, आन्दोलन गरिरहेछन्, काम गरिरहेछन्, बहस गरिरहेछन्, छलफल गरिरहेछन्। एउटा टाइम आउँछ एजेन्डागत विषयमा छलफल हुन्छ। कस्तो तपाईँहरूको यही कुरा त तपाईँहरूको चित्त बुझ्दो छैन क्या? नेपालको युवालाई के भन्न खोजे तपाईँले? ऊ जमानामा चाहिँ थिए, बलभद्र कुँवरको पालामा चाहिँ युवाहरू नै हुन्। अहिलेका युवाहरू चाहिँ राष्ट्रका लागि बोल्दैनन्, देशका लागि बोल्दैनन्, होइन? एमसिसी प्रकरणमा मौन बस्छन्, चुप बस्छन् भनेर भन्न खोजे हो तपाईँले? नेपालको युवा विद्रोह गर्न सक्छन्, नेपालको युवा अध्ययनशील छन्, नेपालको युवा सत्ता परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दछन्, नेपालको युवा गुलाम मात्रै छैनन्, नेपालको युवा पार्टीको झन्डा मात्रै बोक्दैनन्, राष्ट्रिय झन्डा पनि बोक्छन्। आवश्यक पर्यो भने हामी सिपाही बन्न तयार छौँ, सिमानामा जङ्गे पिलर बन्न तयार छौँ। भारतसँग वार्ता हो भने वार्ता, युद्ध हो भने युद्धद्वारा समस्याको समाधान गर्न सक्षम छौँ हामी भनेर भनिरहेका छौँ त। फेरि पनि नेपालको युवालाई होच्याउने तपाईँले हे दृष्टिकोणले हेर्ने हेप्ने। यो नेपालका युवाहरूले सामाजिक सञ्जालमा मात्र अभिव्यक्ति दिए, सामाजिक सञ्जालमा मात्रै भुल्यो, तर अब नेपालका युवाले असमा केही रियालिटी बेसमा चुनाव आउँछ, आगामी चुनावमा युवाहरू भाग लिन्छन्। केपी ओली, देउबा प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादवहरूलाई हराउँछन्, 2/3 मत ल्याउँछन्, अनि बालुवाटारमा पुग्छन्, शासक बन्दैनन्, जनताको सेवक बन्छन्, संविधान संशोधन हुन्छ, कानुन परिवर्तन हुन्छ र नेपाललाई चाहिँ संसारको उन्नत मुलुक बनाउनका लागि, भारतीय विस्तारवादको चुङ्गुलबाट मुक्त पार्नका लागि, भारतको दादागिरीलाई नसहने देश बनाउनका लागि चाहिँ प्रोसेस चाल्छन्। अनि के रातारात एकैछिन क्यामेराले 20 मिनट खिचेर युट्युबमा भिडियो अपलोड गरे जस्तो हुन्छ त भने क्या? परिवर्तन भनेको टाइम लाग्छ। परिवर्तनका लागि युवाहरूमा इम्पावरमेन्ट हुन टाइम लाग्छ। 70 वर्षदेखि काङ्ग्रेसले देशमा चाहिँ शासन व्यवस्था सम्हाल्यो, अथवा चाहिँ पार्टी स्थापना भएको भयो, 6 सालमा नेकपाको स्थापना भयो, त्यहाँदेखि आजसम्म समाजलाई यिनीहरूले विभक्त बनाए। समाजका युवाहरूलाई विभिन्न घोषणापत्र, नक्कली सिद्धान्तका नाममा आफ्नो सर्कलमा बाँधेर राखे। त्यो सर्कल, त्यो चाहिँ एउटा चाहिँ ह्याङबाट बाहिर आउन टाइम लाग्छ युवालाई केही समय, तर असम्भव भन्ने कुरा हुँदैन। तर युवाको नेतृत्व गर्ने, युवाले आइडल मानेका केही व्यक्तिहरू, गगन थापा लगायत, योगेश भट्टराईदेखि लगायत, घनश्याम भुजेलदेखि लगायतका नेताहरू पनि छन् पार्टीमा। ठेकेदार उनीहरू यो विषयमा किन बोल्छन्? तिनीहरू ठेकेदारहरू हुन् भनेका, ती त दलाल युवा नेता कहाँको युवा हुन् भने 45-46 वर्षका भइसक्यो अझै युवा भन्ने तिनीले आफूलाई, तिनीहरू वृद्ध भइसके बुढा हुन् तिनीहरू। अर्को दलाल हुन्, दलाल, तिनीहरू तस्कर हुन्, तिनीहरू
गगन थापा शेरबहादुर देउवाको गुलाम हुन्। के आधारमा भन्दै मिल्छ के? कस्तो कहिले तपाईँको चाहिँ एमसिसीको विरोध गरेको छ? त्यो बोले तिनी जयसिंह धामीको पक्षमा बोले, तिनीहरू आन्दोलनमा आए, मुभमेन्टमा आए। युवाको ठेका तिनीहरूको जिम्मा हो, हाम्रो ठेकेदार होइनन् तिनीहरू। देश किन बनेन भनेर उनीहरूले बहस गर्न सक्दैनन्। आफ्नो पार्टीको नेताले गरेको गलत क्रियाकलापको विरोध गर्नु पर्दैन? योगेश भट्टराईहरू बोल्छन्, बोले। अनि त्यस्ता मान्छेले तपाईँ युवा भन्ने, जसले आफ्ना वफादार मालिकको चाहिँ पाउ मोल्न, उनीहरूको मसाज गर्नका लागि होइन, उनीहरूले भुक भन्यो भने हाउ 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 गरेर भुक्नेहरू, अनि तिनीहरूलाई चाहिँ तपाईँ युवाका आइडल मान्ने? तपाईँ दलाल हो, तपाईँ दलालीकरण गर्दै हुनुहुन्छ। गगन थापाको नजरमा पर्नका लागि यो पत्रकार ठिक रहेछ, मेरो सपोर्ट गर्दो रहेछ भनाउनका लागि आज गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू सही छन्, जनार्दन शर्माहरू ठिक छन् भन्नुहुन्छ तपाईँ। तिनीहरू सभापति बनुन् न त, हामी समर्थन गर्छौँ। हिम्मत छ, प्रधानमन्त्री बन्ने ल्याकत राख्नु परेन, हैसियत राख्नु परेन, भारतसँग 1-to-1 वार्ता गर्न सक्ने सामर्थ्य राख्नु परेन? आवश्यक पर्यो भने के गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू सिमानामा सिपाही बन्न तयार छन्? एमसिसीको विरुद्धमा चाहिँ आफ्नो जीवन त्याग्न तयार छन्? गफ हान्ने तिनीहरूले युवाको ठेक्का लिने, ठेकादारी प्रथाको हामी विरोध गर्छौँ, यो ठेकादारी प्रथा हामी चाहँदैनौँ। ती केही होइनन्, तिनीहरू गुलाम हुन्, तिनीहरू दास हुन्, तिनीहरू भक्त हुन्, तिनीहरू झोले हुन्, तिनीहरू यस्म्यान हुन्। देश तिनीहरूले नै बिगाडिरहेछन्, युवाको नाममा कलङ्क हुन् तिनीहरू। आइडियोलोजीहीन मान्छे विचार के हो गगन थापाको आजको डेटमा? समकालीन विश्वमा नेपाललाई प्रतिस्पर्धी बनाउनका लागि के गर्ने? भारतले यस्तै किसिमको हेपा प्रवृत्ति राख्यो भने नेपालको इन्टरनेसनल पोलिसी, नेपालको फरेन पोलिसी, नेपालको नेसनल इन्ट्रेस्ट के रहन्छ भन्ने कुरा थाहा छ योगेश भट्टराईलाई, रामकुमारी झाँक्रीलाई थाहा छ, गगन थापालाई थाहा छ, जनार्दन शर्मालाई थाहा छ। पर्खर त जो पनि छ यहाँ बाटोमा, जो पनि बोल्छ जानुस् न क्यामेरा लिएर, बोल्नकोलाई आउँदैन। लिडर त्यो हो जसले समस्याको निकास दिन्छ, समस्यालाई समाधान गर्दछ। म चाहिँ त्यस्तो चाहिँ त्यो ललिपपमा चाहिँ नफसिनुहोस् साथीहरू, तपाईँ हाम्रो भविष्य छ, तपाईँ हामी आउनुहोस्, बहस गरौँ, अध्ययन गरौँ, छलफल गरौँ। हामी युवाको ठेका लिया मान्छे हो, हामी त खतरा हो भन्ने बाटोमा हिँडेकाहरूको पछि लागेर समय बर्बाद नगरौँ, देश बर्बादतिर नलैजाउँ होइन। एमसिसी सम्बन्धी गगन थापाको कन्सेप्ट र धारणा के हो? योगेश भट्टराईको कन्सेप्ट र धारणा के हो? रामकुमारी झाँक्रीको अवधारणा के हो त एमसिसी सम्बन्धी? जनार्दन शर्माको कन्सेप्ट के हो? बोल्नु पर्दैन? कोभिडबाट नेपालको अर्थतन्त्र डाउन भयो, ड्यामेज भयो, खस्कियो, रोजगारी मान्छेले गुमाए। कहिले बहस गरे तिनीहरूले विदेशबाट नेपाल फर्किएका युवालाई कसरी रोजगार दिने, डुबेका उद्योग कल कारखानाहरूलाई कसरी माथि उकास्ने छलफल गरे। आज गगन थापा संसारको समकालीन इन्टरनेसनल पोलिटिक्समा डेमोक्रेसीको स्थान कहाँ छ? उन्नत लोकतन्त्रको स्थान कहाँ छ? के हुँदैछ समकालीन राजनीतिमा, विश्वमा? बहस गर्छन् कहिले? अबको आइडियोलोजी के हुन्छ? देउबा र रामचन्द्र पौडेलको अभाषणपछि काङ्ग्रेसको भविष्य कस्तो हुने? काङ्ग्रेसले कुन आइडियोलोजीलाई एक्सेप्ट गर्ने? बीपीको प्रजातान्त्रिक समाजवादमा हामी कहाँ सुक्यौँ? किन चाहिँ समकालीन विश्वमा नेपाल कम्पिटिटर बन्न सकेन? एक मिनट भनेर गगनले कहिले चाहिँ बहस र छलफल गरे? योगेश भट्टराई र रामकुमारी झाँक्रीहरू मार्क्सिज्मबाट कसरी चाहिँ हाम्रो पार्टी ब्याक हट्यो होइन? स्टालिनको सिद्धान्त, माओको सिद्धान्त, लेनिनको सिद्धान्त भन्दा हामी कहाँनिर चुक्यौँ? जनताको बहुदलीय जनवादबाट उछिट्टिएर पार्टी कहाँ पुग्यो? किन पुग्यो? किन चाहिँ यस्तो किसिमको समकालीन विश्व व्यवस्थामा चाहिँ चाइना कसरी अगाडि बढ्यो, उत्तर कोरियाले कसरी डिफेन्स गर्दैछ, नेपालले चाहिँ ती सबै कुराहरूबाट सिकेर पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा कहिले तिनीहरू वैचारिक बहस गर्छन्? कहिले पनि मैले त बहस गरेको, त्यतातिर ध्यान दिएको, डेभलपमेन्ट विकासका मुद्दाहरूमा, राष्ट्रिय अर्थतन्त्र, जिडिपी तपाईँको चाहिँ ग्रोअपमा, निर्यात बढाउनमा होइन, आयात घटाउनमा, बेरोजगारी चाहिँ निर्मूल गर्नमा होइन, अशिक्षा चाहिँ निर्मूल गर्नमा उहाँहरूले चाहिँ शोधपत्र लेखेका, बुक लेखेका, थेसिस लेखेका, अध्ययन गरेका, बहस चलाएका, सेसन चलाएको मैले कहीँ पनि देखेको छैन, कतै पनि देखेको छैन। अनि त्यस्ता किसिमका गैर जिम्मेवार होइन, त्यस्ता किसिमका पार्टीको भक्तिभाव गाउने, गुलामीकरण गर्ने, दलालीकरण गर्ने, युवाको नाममा चाहिँ युवालाई चाहिँ भजाउने, म ठेका लिएर बसेको छु सोसाइटीको भन्ने ठेकापट्टा लिने, अनि चाहिँ के छ बिजनेस? के योगेश भट्टराईले के गर्छन्? काम गर्नु पर्दैन खानालाई? तपाईँ खाना हेर्नु त, क्यामेरा लिएर कति दौडिनुहुन्छ? रामकुमारी झाँक्रीले व्यापार व्यवसाय गर्नु पर्दैन? यो गगन थापाले गर्नु पर्दैन व्यापार व्यवसाय? आम्दानीको स्रोत के हो? अनि कसरी काठमाडौँमा तिनीहरूले श्रीमती पालिरहेछन्, बुढा पालिरहेछन्, छोराछोरीहरू काठमाडौँको महिनाको चाहिँ 2 लाख 3 लाख रुपियाँ फी तिर्ने स्कुलमा कसरी पढाइरहेछन्? अनि यिनीहरू कसरी देउबा, केपी ओली, माधव नेपाल, प्रचण्ड, बाबुराम भन्दा यिनीहरू फरक भए?
यिनीहरू पनि त त्यही ढ्याङका मुला भयो नि। अनि त्यस्ता बुढा आइडियोलोजीका भक्त दासहरूलाई चाहिँ तपाईँ युवाका चाहिँ आइडल, युवाहरूका चाहिँ पुरा चाहिँ आदर्श, युवाहरूका लिजेन्ड भनेर हिँड्न लाज मान्नुहोस् क्या सर। भनिरहेका छन्। कसले भन्यो भने? कहाँ भन्यो? के भन्यो? तपाईँलाई जानकारी पनि होला नि। के जानकारी? ल भन्नुहोस् न, कस्तो खाले जानकारी हुनु पर्यो? म होइन भन्दैछु त। भ्रामक, तिनीहरू भ्रमको खेती गरिरहेका छन्। तिनीहरू बरु गगन थापा आज बिपी कोइरालाको ब्याज खाइरहेछन्। यो ब्याज खाने जमाना अहिले। बिपी कोइराला मेरो पनि लिडर हुन्। योगेश भट्टराई र रामकुमारी झाँक्रीहरू, पुष्पलाल श्रेष्ठ र मदन भण्डारीको ब्याज खाइरहेछन्। ब्याज खाने यिनीहरूले काम गर्नु पर्दैन? अनि एउटा युवा जस्तो मान्छेले आफ्नो आज बुलन्द पार्न छोडेर जनताको सामु काम गरेर ब्याज खान्छ र भने के त? अनि के चाहिँ काम गरेका छन् भन्नुहोस् न। यो काम गर्यो भन्नु पर्यो नि त। नेपाली काङ्ग्रेस स्थापना गरिदिए बिपीले, प्रजातान्त्रिक समाजवाद भनिदिए, राणाका विरुद्धमा लडिदिए, जेल बसे पञ्चका विरुद्धमा लडेर यहाँसम्म पार्टी पुगाइदिए, त्यसकै ब्याज खाइरहेछन् नि त। मदन भण्डारीले जनताको बहुदलीय जनवाद सिर्जना गरिदिए, पुष्पलालले पार्टी स्थापना गरिदिए, हामी त त्यही पार्टीका क्याडर हौँ, कार्यकर्ता हौँ भन्नुहुन्छ। आज कहाँ छ मदन भण्डारीको विचार? खोइ बहस भएको हो। बिपीको विचार कहाँ छ? बिपीले पार्टी स्थापना गर्दाखेरि के भन्नुभएको थियो? कुन सिद्धान्त र आइडियोलोजीमा टेक्नु भएको थियो? मदन भण्डारीले जनताको बहुदलीय जनवाद चाहिँ सर्फेसमा ल्याउँदै गर्दा, भाषण गर्दै गर्दा कुन कन्सेप्ट र अवधारणा ल्याएर डेभलप गर्नुभएको थियो? त्यस्ता सेसनहरू, त्यस्ता क्लासहरू चलाउँछन् यिनीहरूले। मेहनती हुनु पर्दैन? यिनीहरू अरू हामीले चाहिँ हाम्रा युवाहरूले विदेशमा काम गर्नुपर्ने, हामीले युनिभर्सिटीमा अध्ययन गरेर यहाँसम्म आउनुपर्ने, भोलि चाहिँ मेहनत गर्नुपर्ने, एउटा किसानले खाना खान खेती लगाउनु पर्ने, राजनीतिकै घरमा चाहिँ के आकाशबाट झर्ने हो यिनीहरूलाई पैसाको बिटो, फरर माथिबाट आउने हो दलालहरूलाई? दलाल हुने यिनीहरू। भ्रष्टाचारमा यिनीहरू पनि संलग्न छन्। यिनीहरूलाई पनि कारबाही हुनुपर्छ। गगन भन्नुहोस्, तपाईँ योगेश भन्नुहोस्, तपाईँ रामकुमारी भन्नुहोस्, तपाईँ जनार्दन शर्मा भन्नुहोस्, को भन्नुहुन्छ तपाईँ? जनार्दन शर्मा त झन् म त भ्रष्टाचारको मुख पनि हेर्दिनँ, नाता गोता कृपावाद केही पनि चाहिँदैन मलाई, जात सात केही पनि चाहिँदैन। त्यस्ता नचाहिने कुरा भनेर हुन्छ? त्यो त जसले नि भन्छ नि। त्यो त गोकुल बास्कोटाले पनि म भ्रष्टाचारी होइन भन्नुहुन्छ। उहाँले यसरी किन बोल्छन् क्या? भित्र भ्रष्टाचार लोकप्रियता कमाउनका लागि, जनताको आँखामा छारो हाल्नका लागि कसले मान्छ भने क्या यिनीहरूलाई अबको डेटमा? जबसम्म हामी जाग्दैनौँ तबसम्म हाल्छन्। त्यसकारण त हामी अहिले गएको छ नि। अहिले यिनीहरूले बोल्यो भने गाली गर्छन् यिनीहरूलाई। हेर्नु त, यिनीहरूले बोल्यो भने कमेन्टमा तपाईँ हेर्नुहोस्, यिनीहरूलाई चाहिँ बेसरी गाली गरेको हुन्छ। यिनीहरूले नेपालको राष्ट्रियता जोगाउन सकेनन्। लिपुलेक लिम्पियाधुरा कालापानीमा आज पनि भारतको सेना छ, भारतको बिओपी छ, भारतका भवनहरू संरचनाहरू छन्। यिनीहरू सांसद छन्। योगेश पनि सांसद छन्, गगन पनि सांसद छन्, रामकुमारी पनि सांसद छन्, पल्ती र जनार्दन शर्माहरू पनि सांसद छन्। खै त यिनीहरू बोलेका? खै त यिनीहरूले त्यहाँ सेना परिचालन गरौँ भनेका? अनि यस्ता किसिमका मान्छेलाई, विचारहीन मान्छेलाई, आइडियोलोजीहीन मान्छेलाई, अर्काको ब्याज खाएर जीवन धानिरहेका मान्छेलाई तपाईँ मेरा लिडर हुन् भन्दै हिँड्ने भन्दै हुन्थ्यो अघि। युवाको आइडल हुन् भन्दै हुन्थ्यो। अब अन्तिममा अहिले एमसिसीको बहस पनि प्रखर रूपमा उठिरहेको छ होइन? तपाईँका आइडल, तपाईँका लिजेन्डहरूले आवाज प्रष्ट पार्नु पर्यो। उहाँहरू एमसिसीको पक्षपाती हो कि विपक्षी हो? पक्षपाती हो भने नेपाली जनताले कारबाही गर्छन्। भाटे कारबाही नै हुन्छ यिनीहरूलाई। उही माओवादीले पहिला भन्थे अरे नि कहिले जनवादी कारबाही रे क्या होइन? पुरा जनताले गर्ने कारबाही होइन। विपक्षमा हुनु भने एमसिसी खारेजीको पक्षमा भने सडकमा आउनु पर्यो, हामीसँग आन्दोलनमा आउनु पर्यो। एजेन्ट हुन् भने क्या यिनीहरू? दलाल हुन्। यिनीहरूलाई त के अरे तपाईँको चाहिँ सुताइदिन्छ, चुनाव हराइदिन्छ। यिनीहरू कहाँ बोल्छन्? मालिकका विरुद्धमा बोल्न यिनीहरू सक्दैनन्। त्यसका लागि विद्रोह चेतको आवश्यकता पर्छ, विद्रोही हुन आवश्यक छ। यिनीहरू त स्पार्टाकसको जुन रोमन साम्राज्य थियो त्यो बेला जसरी गुलामहरू जस्तो खुट्टा हातमा बाँधेर दासहरूको किनबेच हुन्थ्यो, त्यस्तै किनबेच हुने दासहरू हुन् यिनीहरू। कोही देउबाका वफादार मालिक कुत्ताहरू, कोही चाहिँ माधव नेपालका, कोही चाहिँ केपी ओलीका, कोही उता गएर पल्तिर प्रचण्डजीका, त्यस्तै उपेन्द्र यादवका पनि होलान्। त्यसकारण यिनीहरू जो छन् यिनीहरू नेपालको नेसनल इन्ट्रेस्ट प्रति उत्तरदायी छैनन्। तपाईँ हामी जति पनि दर्शक छौँ, हामी हो एमसिसी खारेज गराउने एउटा महान बाटोमा सबैजना अगाडि बढौँ, देश बनाउने महान बाटोमा अगाडि बढौँ। धन्यवाद, नमस्कार। समाजको आवाज.com